आजको हाम्रो यात्रा ठोरीदेखि बिरगंजसम्मको रहेको छ। बिरगंज ठोरी हुलाकी सडक बनेपछि ठोरीदेखि बिरगंजसम्म पुग्नको लागि निकै सहज भएको छ। झन्डै एक घन्टाको यात्रापछि हामी बिरगंज पुग्न सक्छौँ। चिल्लो कालो पत्रे सडकमा यात्रा गर्दाको छुट्टै आनन्द आउँछ। इलाका प्रहरी कार्यालय ठोरी आइपुगेका छौँ। यहाँ नजिकै सडकको छेउमा रङ्गी बिरङ्गी ढुङ्गाका आकृतिहरू राखिएका छन्, जसले गर्दा यहाँ आउने जो कोही पनि सेल्फी लिएर जाने गर्छन्। हामीले यहाँ देख्न सक्छौँ, यहाँ सेल्फी लिइरहेका छन्। यो भाइरल रोड कटेपछि हामी अहिले यतिखेर टाउन क्षेत्रमा आइपुगेका छौँ। टाउनमा रहेको वनशक्ति मन्दिर निकै चर्चित मन्दिर हो। यहाँ दर्शन गरे मनोकांक्षा पुरा हुने जनविश्वास छ। अहिले हामी हिँडिरहेको यही कच्ची सडक छ, यसको देब्रेतर्फ चाहिँ ठुलो करमको रुख छ, त्यसको फेदैमा वनशक्ति मन्दिर छ। यो ओह्रालो झरेसँगै अब हामी निकै पुरानो यो नाका हो ठोरी बजार आइपुगेका छौँ। यो बजार भन्ने बित्तिकै यहाँ ठुला ठुला भवनहरू छैन, यो चाहिँ निकै पुरानो नाका हो। यो नाका भएर नुन चाहिँ विशेष गरेर पहाडी भेगमा जाने गर्थ्यो। यो पुरानो नाकासँगै राईधारा क्षेत्र जोडिएको छ। यो राईधारा क्षेत्र विशेष गरेर भारतीय पर्यटकहरूको रोजाइमा पर्ने गर्छ। यहाँ वनभोज खान आउनेहरू ठुलो संख्यामा यहाँ आउने गर्छन्। यो हाम्रो देब्रेतर्फ रहेको भाग हो राईधारा। यहाँ सशस्त्र प्रहरीको क्याम्प खडा गरिएको छ। अनि अगाडि हामीले देखिरहेका छौँ यो ठुटे खोला पुल, भाइरल पुल भन्ने पनि हुन्छ। यहाँ चाहिँ सेतो पहाडलाई आफ्नो पृष्ठभूमिमा कैद गरेर यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिड लाग्ने गर्छ। र यहाँनिर यो खाली ठाउँमा पिच भएको छैन, यहाँ चाहिँ भारतीय पक्षले कुलो विवाद निकालेर पक्की बन्न सकेको छैन।
यो छोटो जङ्गली क्षेत्र हुँदै आएको बाटो कटेपछि अब हामी रामनगर गाउँमा प्रवेश गरेका छौँ। यो रामनगर हो। यात्रा गरिरहँदा केही भागमा रुखहरू देखेका छौँ र ती रुख भएका ठाउँमा सडक पिच हुन सकेको छैन। यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत बफरजन क्षेत्रमा पर्छ, जसले गर्दा यो सडकमा रहेका रुखहरू काट्नलाई अनुमति नदिएपछि सो भाग खाली छोडेर सडक निर्माण गरिएको छ। बिरगन्ज ठोरी हुलाकी सडक खण्डमा पर्ने दुई र एक जोड्ने क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्जले रुख काट्न अनुमति नदिएपछि झन्डै 4-5 किलोमिटर सडक बन्न सकेको छैन। सडकमा यात्रा गरिरहनु भएको छ भने केही ठाउँमा निकै घुमाउरो सडक पर्छ, त्यसले गर्दा तपाईँ यदि पहिलो पटक बिरगन्ज ठोरी हुलाकी सडकको यात्रा गर्दै हुनुहुन्छ भने ती घुम्तीहरू बारे चनाखो भएर गाडी चलाउनु पर्ने हुन्छ। ती क्षेत्रहरू दुर्घटना जोखिम क्षेत्रहरूमा पर्छ, त्यसैले यो सडक भएर हामीले यात्रा गर्दा हेर्नुहोस्, यहाँ पनि हामीले हेर्न सक्छौँ यो घुम्ती छ। पहिलो पटक यात्रा गरिरहनु भएको छ भने यस्ता घुम्तीहरूको ख्याल गरेर तपाईँहरूले यात्रा गर्नुपर्ने हुन्छ।
हामी यतिखेर ब्रह्मनगर बस्तीमा आइपुगेका छौँ। यो ब्रह्मनगर क्षेत्र हो, यहाँ घना बस्ती छ। ब्रह्मनगरदेखि जङ्गलको बाटो भएर हामी पूर्वतर्फ लाग्यौँ भने ठोरीको निकै पुरानो बस्ती मानिएको सिकारीवास पुग्न सक्छौँ। सडकको बिचमा हामीले रुख देख्न सक्छौँ। यसरी बिच भागमै रुख राखेर सडक बनाएपछि हुलाकी सडक आयोजनाको निकै आलोचना भएको थियो। मैले अगाडि पनि भने चितवन राष्ट्रिय निकुञ्जले अनुमति नदिएपछि बिच सडकमै रुख राखेर सडक निर्माण गरिएको हो। हामी यतिखेर यो सिकारीवास खोलामा बनेको सिकारीवास पुलमा यात्रा गरिरहेका छौँ। सिकारीवास बस्तीको नामले नै यो खोलाको नामकरण भएको हुनुपर्छ, त्यसैले यो खोलाको नाम सिकारीवास खोला रहेको छ। यो लामो छ यो पुल। हामी यो पुल कटेपछि हामीले अगाडि देखिरहेका छौँ, हामी निर्मल बस्ती गाउँमा प्रवेश गर्नेछौँ।
कटेजसँगै हामी विजय बस्तीमा प्रवेश गरिसकेका छौँ। अहिले हामी विजय बस्ती क्षेत्रमा छौँ। Thank you.
गोरीदेखि बिर्गसम्म हुलाकी सडक भएर यात्रा गर्दा त्यस्तो कुनै कठिनाई भोग्नु पर्दैन। भर्खरै मात्र बनेको यो हुलाकी सडक जसका कारण थोरीदेखि बिर्गसम्मको यात्रालाई सहज बनाइदिएको छ भने छोटो समयमा नै बिर्गज आइपुग्न सकिन्छ। हामी अहिले बिन्दवासिनी चोकमा आइपुगेका छौँ। यो हुलाकी सडक नबन्दाखेरि थोरीदेखि बिर्गन्ज र बिर्गन्जदेखि थोरीसम्मको यात्रा गर्दा निकै कठिनाई भोग्नुपर्ने हुन्थ्यो। तर अहिले हुलाकी सडक बनेपछि निकै सहज भएको हामीले पाएका छौँ। एक घन्टाको यात्रापछि हामी थोरीबाट बिर्गन्ज आइपुग्न सक्छौँ भने बिर्गन्जबाट थोरी पनि हामी एकै घन्टामा पुग्न सक्छौँ। त्यसैले जिल्ला सदरमुकामसँग सबैभन्दा टाढा रहेको स्थानीय तह थोरी सहजै आउजाउ गर्न सकिन्छ। यो तिलावे पुल अहिले नयाँ बनेको छ। पुरानो पुल भएर यात्रा गर्दा निकै ट्राफिक जामको समस्या हुन्थ्यो। तर अहिले यो पुल बनेसँगै बिर्गन्जबाट पश्चिमतर्फका ग्रामीण क्षेत्रहरूमा जानको लागि निकै कठिनाइ हुन्थ्यो। यहाँ लामो समय ट्राफिक जाममा फस्नु पर्ने अवस्था हुन्थ्यो। तर अहिले त्यस्तो समस्या हुँदैन यो पुल बने सँगसँगै। यो पुलले बिर्गन्जसँग पश्चिमी ग्रामीण क्षेत्रका बस्तीहरूसँग सडक सञ्जालमा जोड्नलाई सहज बनाइदिएको छ।
भेरिनेन्सको ड्राइपुट आइसकेका छौँ। थोरीदेखि बिर्गन्जसम्मको हाम्रो यात्रा निकै रमणीय र निकै सहज भयो। तपाईँहरू पनि बिर्गन्जबाट थोरीसम्म यसरी नै सहज ढङ्गले पुग्न सक्नुहुन्छ।